ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरु, चतुर्मास भागवत को कथा श्रवण गर्दै तपाई हामी आज भाग 45 मा आइपुगेका छौं र भगवानका यी चरित्र कथाहरूलाई अवगाहन गर्नको लागि, कथा श्रवणको लागि प्रतीक्षारत रहनुहुने विश्वभरिबाट आम नेपाली जनमनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कुबेर सुवेदीको तर्फबाट आजको कथा श्रवण गराउन भन्दा पहिले सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै हिजो हामीले ध्रुवजीले तपस्या गरेर भगवत प्राप्ति गर्नुभयो, भगवानबाट कृपा प्राप्त गरेर परिवारसँग प्रेम र स्नेहमा बाँधिनु भयो। यो कथा सुन्यौं र हिजोको कथा धेरैले अति आनन्द पनि आयो। मैले पनि जीवनमा दर्शकवृन्दहरू धेरै हिजो भाव विवल पनि भयो। कथाले यस्तो हुन्छ भन्ने भाव मैले आजसम्म अनुभव पनि गरेको थिइनँ र यो चतुर्मासको कथाले आफूलाई त्यस्तो बनायो र त्यो श्रद्धा, ती प्रेमहरू यहाँहरू सबैले विश्वभरिबाट उत्तिकै श्रद्धा राखिदिनु भयो। यहाँहरू सबैलाई वन्दना गर्दछु। भगवानका चरित्रहरूले मन छोयो भने हामीमा भगवानको कृपाको आभास प्राप्त हुँदछ। त्यसैले यो चतुर्मासको कथा सत्संग बडा आनन्दले बगिरहेको छ। हो दर्शक वृन्दहरू, हो भक्तवृन्दहरू, त्यसैले यहाँहरू सबैले यो साथ र हौसला, यो स्नेह दिएर यो दासलाई अनुकम्पा गर्नुभएको छ। अब हामी ध्रुवजीको कस्तो प्रेम, कस्तो स्नेह भयो। यो आफ्ना भाइ बहिनीहरूमा नि एउटा कुरो भक्तवृन्दहरू, आफ्ना दाजु भाइ दिदी बहिनी नाता गोतामा परमात्माको दर्शन सकेसम्म हुन सकोस्, सानैबाट हुन सकोस्। परमात्माको दर्शनको आभास यदि भएन भने भगवानको मूर्तिहरूमा मात्रै भगवानको दर्शन हुन सक्दैन। आफ्ना नाता गोतामा सकेसँग मिलेर राम्रो गरेर देखाउँ। अब विविध कारणहरूले गर्दा, विविध समस्याहरूले गर्दा मुख मोडिनु पर्ने हाम्रा धेरै कारणहरू भए, व्यावहारिक कुराहरू भए, त्यो आफ्नो ठाउँमा छ। तर पनि यहाँ भन्नुहुन्छ ध्रुवजीले आफ्ना कसैसँग आफ्नो परायो भनेर मुख मोड्नु भएन, सबैलाई स्नेह गर्नुभयो। हुन त सुरुचिले पनि हिजो हामीले कथा पनि सुन्यौं, सुनीतिको चरणमा परेर शिर निहुर्याएर रोइनु, आँखाबाट आँसुका धाराहरू बगे। कसको? सुरुचिको, सुनीतिको अगाडि। किन? ऊ आज साँच्चै रोइरहेकी छ। ऊ आज आँसुका साथसाथै उसले उसको मनको मैलो पनि धोई। किनभने नि भगवानको अगाडि, सद्गुरुको अगाडि र आफूले गल्ती गरेको मान्छेको अगाडि, दुर्वचन बोलेको मान्छेको अगाडि यदि हामीले आँसु बगाउनु पर्यो कुनै दिन, ऊ राम्रो भयो, ऊ ठाउँमा पुग्यो भने पनि लजाउन हुँदैन, शर्माउनु हुँदैन। उसँग हामीले रोयौँ भने उसलाई थाहा हुन्छ आत्मग्लानि गर्यो यसले पहिलेका कुराहरू भनेर उसले हामीलाई सम्झाउन सक्छ। तर अरूको अगाडि रुनुको कुनै अर्थ छैन, कुनै तुक छैन। फेरि रुँदा, सुरुचिले रुँदाखेरि ऊ आँसु मात्रै झारिन, उसले उसको मैलो, मनको मैलो पनि धोयो। त्यसैले मनको मैलो धोइयो भने भइयो बास। मनको मैलो धोइयो भने के हुन्छ? बास हाम्रो पनि संसारका कर्महरू पुरा हुन्छन्। मनको मैलो सफा हुन्न साबुन पानीले, कति राम्रो छ भजन। पखालिन्छ मनको मैलो रामकै नामले, अनि बद्री गए केदार गए चारै धाम, आखिरमा बस्तु रहेछ मनै भित्र राम, मेरो राम। पखालिन्छ मनको मैलो रामकै नामले, पखालिन्न मनको मैलो साबुन पानीले। बढिया सेम्पू होला हाम्रा घरमा, हाम्रा बाथरुमहरूमा साबुन होला नयाँ ढङ्गका, खुब राखौं। तर मनको मैलो पखाल्ने वाला त चतुर्मासको कथा हो, भगवानको कथा हो, सत्संग हो। जो यसमा गोता लगाउँछ उनीहरूका मन धोइन्छन् एक दिन अवश्य। सबै त कथा कहाँ बुझिन्छ? बुझिँदैन। तर मनको मैलो धोइन्छ है। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। बडा सुन्दर भाव छ, कति राम्रा छ, मिठासपूर्ण भजनहरू पनि छ।
त्यसैले रामको कथा सुन्ने, कृष्णको कथा चरित्र सुन्ने, भागवतको कथा सुन्ने, उसको एक दिन मनको मैलो धुन्छ। मन लगाएर कथा सुन्ने, विश्वासका साथमा सुन्नु भने धुन्छ। तरिका धोइसके। तपाईँ हाम्रा पनि अवगान भइसके चतुर्मासका कथाहरूबाट। यो भाव हामीले अनुभूति गरिरहेका छौँ। अब ध्रुवको राज्याभिषेक भयो, विवाह भयो, तमाम कथाहरू आउँछन्। एकचोटि यक्षका साथमा युद्ध पनि भयो है ध्रुवजी। किन युद्ध भयो भनेर भन्दा ध्रुवका भाइ थिए नि सानी आमाका छोरा उत्तम, यक्षहरूले वध गरिदिएछन्। किनकि उसले पनि यक्षहरूलाई मारे, यता मारे। ध्रुवजी आवेशमा मेरो सानी आमाका छोरालाई मार्ने, अब युद्ध गर्छु भनेर ध्रुवजी यक्षहरूसँग युद्ध गर्नुभयो। र ध्रुवजीले भगवान पाउनु भएका मान्छेले किन हत्या हिंसा गर्नुभयो त? एउटा कुरो जरुर रहन सक्छ है। ध्रुवजीले त 5 वर्षको उमेरमा भगवान पाएका मान्छे फेरि काटमार गर्न किन गए? फेरि हत्या हिंसामा किन विश्वास गरे त? भगवान पाएको मान्छेले यस्तो गर्छ भन्दा एउटा कुरो हो भक्तवृन्दहरू, यो कथाबाट एउटा रहस्य बुझौँ ल तपाईँ हामीले। के भने नि ध्रुवजीले 5.5 वर्षको उमेरमा भगवानले दर्शन दिनुभयो, सही हो। उनको तितिक्षा, उनको तीव्रता, उनको व्याकुलता यस्तो थियो, भगवानले आएर दर्शन दिनुभयो, कृपा गर्नुभयो। तर ध्रुवलाई भगवानले के गर्नुभयो? वरदान दिनुभयो, दर्शन मात्रै दिनुभयो, सत्संग दिनुभयो। सत्संग दिनुभयो। भगवानसँग सत्संग गर्ने समय हुँदैन, भगवानले त हामीलाई वरदान दिने हो। त्यसैले दर्शक वृन्दहरू, भगवानले भन्न खोजेको के हो भने भगवानको वरदान भन्दा पनि यो संसारमा धेरै ठुलो सन्तको कथा, सद्गुरुहरूको कथा, भागवतको कथा अनि सन्तहरूको संगत, त्यो धेरै बलवान हुन्छ। भगवानले वरदान दिनुभयो, जानुभयो, तर ध्रुवलाई त संगत त थाहा थिएन नि त। त्यसैले त्यतिखेर ध्रुवजीलाई ज्ञान दिनको लागि भगवानको प्रेरणाले ध्रुवजीका हजुरबा आउनुभयो। ध्रुवजीका हजुरबाको नाम के थियो? मनु महाराज। मनु हुनुहुन्थ्यो। मनुका छोरा प्रियव्रत र उत्तानपाद भाइ, उत्तानपादका छोरा ध्रुव, त्यसैले मनुका नाति हुन्। यानी कि सम्बन्धले पर्नुभयो ध्रुवजीका हजुरबुबा पर्नुभयो मनु। र मेरो नातिले यत्रो 5 वर्षको उमेरमा भगवान पायो, र पनि एउटा यक्षले ध्रुवको भाइलाई बदला लियो, तर अरू निरपराध मारिरहेका छन्। बिचारा भगवानले त वरदान मात्रै दिनुभयो मेरो नातिलाई, तर सत्संग दिनुभएको छैन भनेर मनुले आएर ध्रुवजीलाई भन्नुभयो, बाबु तिमी वैष्णव हौ, भगवानले शङ्ख चक्र दिनुभएको छ तिमीलाई, तिमी परम वैष्णव हौ, विष्णु भगवानको प्रेम स्वरूप हौ तिमी। बाबु एउटा कुरो थाहा छ वैष्णव भनेको को हो भनेर सम्झाउनु भयो। को हो? जो बैर गर्दैन त्यो वैष्णव हो। भक्तवत्सल भगवानको, जो बैर जसको हृदयबाट हट्यो नि त्यो वैष्णव हो। तपाईँ हामी कतिजना त अब तिलक साहबले पनि वैष्णव त होलाौँ, कसैको निन्दा त गर्नु हुँदैन। तर एउटा कुरो थाहा छ, जसको हृदयबाट बैर हटो, ईर्ष्या हटो, दुर्भावनाहरू हट्न थाले, अब वैष्णव त तपाईँ हामी बनिहाल्छौँ। तपाईँ हामी वैष्णव नै हो। दुर्भावना हट्नु नि हो, दुष्टाइ हट्नु नि वैष्णव बन्नु। हेर कस्तो राम्रो भन्नुभयो बाबु। नायम मार्गो हि साधुना ऋषिकेशानुवर्तिना तदात्मानां परागृह्य पशुवद भूत वैशेषम। बाबु तिमीको यो मार्ग होइन, तिमीले यो गर्नुपर्ने काम गरिनौ बाबु। ध्रुव एउटा कुरो थाहा छ, भगवान विष्णु पनि प्रेमको स्वरूप हुनुहुन्छ है। भगवान विष्णुलाई पनि यदि कसैले पाए भने नि बाबु ध्रुव प्रेमले पाए। कसरी भनेर भन्दा सुन, भगवान क्षीर सागरमा शयन गर्नुभएको थियो। एकजना ऋषि, भृगु ऋषि, जो भृगु ऋषिले गएर छातीमा लात प्रहार गर्नुभयो, चरण प्रहार गर्नुभयो, लात्तीले हान्नुभयो भृगु ऋषिले। तर विष्णु भगवान जुरुक्क भृगु ऋषिको बाहु पकड्नु भयो, प्रेम गर्नुभयो। हे ऋषिवर, तपाईको यति कोमल चरण, यति कोमल चरण हजुरले मेरो यो वज्र जस्तो कठोर छातीमा प्रहार गर्दा कतै हजुरलाई दुःख भएन? मैले हजुर ऋषि, मैले हजुर आएको थाहा पाइनँ हो। मैले बाटैमा द्वारमा गएर हजुरलाई स्वागत गर्नु पर्थ्यो। मैले हजुरको स्वागत गर्न ढिलाइ गरेँ, मलाई माफ गरिदिनु होला, मलाई क्षमा गरिदिनु होला। हजुरको चरणमा पक्कै पनि आज कुनै कष्ट भएको हुनुपर्छ भनेर विष्णु भगवान त स्वयं ती भृगु ऋषिको चरणलाई मर्दन गर्न थाल्नुभयो, चरण दबाउन थाल्नुभयो। हेर, त्यसैले ध्रुव तिमीले उनी विष्णु भगवानले दर्शन दिनुभयो जो प्रेमको स्वरूप हुनुहुन्छ। हेर न, शिव भगवान वैराग्यको स्वरूप हुनुहुन्छ।
अति प्रेम र अति वैराग्य दुवैको निर्वाह गर्न कठिन छ हो। किनभने नि भक्तवृन्दहरू, ज्ञानीलाई चाहिन्छ उसले अतिशय वैराग्यसँग बसोस्, तर वैष्णवलाई चाहिन्छ उसले अतिशय प्रेम गरोस्। तपाईँ हामी नि अब ज्ञानी त कतिजना हुनुहुन्छ पनि होला, तर ज्ञानी भएर त्यो वैराग्यसँग हामी बस्न सकिँदैन क्या, हो त? ज्ञानी भएर वैराग्यसँग बस्न सकिँदैन, तर वैष्णव भएर प्रेमी भएर अतिशय प्रेम गर्ने, आधी घण्टा भगवानको मन्दिरमा बसौँ, अतिशय प्रेम गर्दै बस्यौँ भने त्यो जीवन सफल हुन्छ। मनु महाराज भन्नुहुन्छ ध्रुवलाई, ध्रुव तितिक्षया करुणया मैत्र्या च अखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान् सम्प्रसीदति। संप्रसन्ने भगवती पुरुष प्राकृतेर्गुणैर् विमुक्तो जीव निर्मुक्तो ब्रह्म निर्माण मृच्छति। हेर ध्रुव, तितिक्षा, सहनशीलता, सबैजनाका प्रति करुणा, सबैजना प्रति दया गर्ने, करुणा गर्ने, जगतका प्रत्येक जीवसँग मैत्री मित्रता गर्ने, यी तीन गुणहरूद्वारा सम्पन्न व्यक्ति नै यो संसारमा सुखी हुन्छ। त्यति मात्रै हुन, ऊ माथि भगवान विशेष प्रसन्न पनि हुनुहुन्छ। प्रत्येक प्राणीका प्रति स्वभाव राख्नाले नै प्रभु प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न हुनु भए पछाडि प्राकृतिक गुणहरू तथा लिङ्ग शरीरबाट मुक्त भएर पुरुष सुख स्वरूप ब्रह्मलाई प्राप्त गर्दछ। यो छोरो मान्छे, यो छोरी मान्छे, यो कालो मान्छे, यो गोरो मान्छे सबै हट्दछ हौ, यो हटाउनु पनि पर्छ। त्रिशैले ध्रुवजीलाई आएर मनुले भन्नुभयो, तिमीले यो गर्ने काम गरेनौ बाबु, नगर भनेर भन्दा, हे पितामह मैले यो कुबाटोमा लागेँ, अब यो माटो हिँड्दैन भनेर सत्संग प्राप्त गर्नुभयो। र सत्संग प्राप्त गरे पछाडि ध्रुवजीले काठमार हत्या हिंसा गर्न पनि छोड्नुभयो। गोविन्द भगवानको जय हो। दर्शकवृन्दहरू, त्यसैले भगवानको वरदान प्राप्त होस् नहोस्, हामीले चाहेको कुरो भगवानको मन्दिरमा जाँदा रुँदा पुरा होस् नहोस् केही फरक पर्दैन, तर हाम्रो मनमा, हाम्रो व्यवहारमा सन्तहरूको सङ्गत, भगवानको कथाप्रति रुचि लाग्नु, दया लाग्न थाल्यो अनि तिनीहरूप्रति स्नेह बढ्न थाल्यो भने सम्झिनुहोस् अब भगवानले हामीलाई सत्संग दिनुभयो भने यो जीवन धन्य हुन्छ। मनुष्य जीवनमा भगवान पाउनु ठुलो कुरो होइन, कलियुगमा सत्संग पाउनु ठुलो कुरो। किनभने सत्संगले सबैको धेरैको मुक्ति भएको छ। पछि उदाहरण पनि आउनेछ। एउटा कुरो नि भक्तवृन्दहरू, ध्रुवजीको कथा साह्रै विशाल छ। अझै ध्रुवजीको गृहस्थ जीवन, त्यस पछाडि गएको प्रसङ्ग हैन, ध्रुव लोक पनि गएको प्रसङ्गहरू पनि छ, थोरै म बिट मारौँला। तर एउटा कुरो हामीले आज बुझ्नुपर्छ, के हो भने नि साँचो मित्र को हो? हामीले यो कुरो बुझौँ न। त्यो सन्तहरूले पनि, सद्गुरुले पनि हामीलाई धर्मसँग जोड्नु भएको हुन्छ क्या। कि घरभित्र बस्नु पाप होइन है। अब अहिलेको समयमा त नि यो कलियुगमा जङ्गल जान्छु नभन्नु है, बरु कोठालाई नै जङ्गल बनाउनु। उमेर ढल्किँदै गयो, सबै व्यवस्थापन मिल्दै गयो भने कोठालाई नै जङ्गल बनाएर आनन्दले बस्नु सकिन्छ, तर जङ्गलमा बस्न सकिँदैन, किनकि यो कलियुग हो नि, सकिँदैन। त्यसैले घरभित्र बस्नु पाप होइन। भागवतकार भन्नुहुन्छ घरभित्र बस्नु पाप होइन, आफूभित्र घर बसाउनु चाहिँ पाप हुन सक्छ। कति सजिलो उपाय छ बुझौँ त। घरभित्र बस्नु पाप हुँदै हुँदैन, तर आफूभित्र चाहिँ घर बसाउन थाल्यो भने अब पाप, अब पाप सुरु हुन्छ। त्यसैले हामी घरभित्रै बस्छौँ, डिजाइन डिजाइन तरह तरहका बनाउन सकिन्छ, आफ्नो होइन मुताबिक गरौँ, तर के हो भने आफूभित्र घरलाई चाहिँ नराख्नु। यसो गर्यो भने संसारमा धोका। त्यसैले सद्गुरुले हामीलाई के भन्नुहुन्छ? अच्छा, एउटा कुरो हो, मनुष्य जीवनमा 3 वटा मित्रहरू छन्। साँचो हामीलाई देश विदेश हामी जहाँ जति छौँ नि 3 वटा मात्रै मित्र छन् है, ध्यान दिनु होला। अरू कोही पनि मित्र छैन। तपाईहरुलाई विश्वास अवश्य पनि लाग्छ यो कुराबाट। 3 वटा मित्र के हुन् यहाँहरूले नोट पनि गर्न सक्नुहुन्छ। एउटा पहिलो मित्र त हो धन। पहिलो मित्र के हो? धन। अनि दोस्रो मित्र को हो? कुटुम्ब, नातागोताहरू, कुटुम्बहरू पनि दोस्रो मित्र हो। अब तेस्रो मित्र के हो? धर्म। धर्म। अब मान्छे सर्वप्रिय, मानिसको लागि सर्वप्रिय मित्र के हो भन्दा धन हो। सबैभन्दा माथि धन। किनभने धन बिना जीवन चल्दैन।
केही चल्दैन। त्यसैले धनरूपी मित्रलाई पाउन रात दिन परिश्रम गर्नुपर्छ, देश विदेशमा जानुपर्छ, राम्रो घर आदि इत्यादि सुख सुविधा होस् भन्नलाई जे होस् हामीले गरेका छौँ। जहाँ जहाँ बसेर भए पनि यो धनरूपी मित्र त कमाउन हो नि त, त्यत्रो दुःख गर्नु परेको। तथापि हामीले मित्र माने झैँ धनले हामीलाई मित्र मान्दैन। गोविन्द भगवानको यो कुरो चाहिँ कन्फर्म हो है। धनलाई हामीले मित्र मात्रै मानेको, तर धनले चाहिँ हामीलाई मित्र मान्दैन। फेरि सधैँभरि मित्र मान्दैन, यही कुरो छ क्या। हामीले एक कुरो मात्रै त्यो धनलाई मित्र मानेका छौँ, तर त्यो धनले हामीलाई मित्र मान्दैन। त्यसकारण कुनै न कुनै बहानामा त्यो धनले हामीलाई छोडेर जान्छ। कहिले रोग लागेर जान्छ, कहिले शोक परेर जान्छ, कहिले अड्डा अदालतबाट जान्छ, कहिले केमा जान्छ। धन जाँदैन त लु भन्नु। अरे तपाईँ हामीले कमाए जति सबै अडिने हो, रहने हो भने के बाँकी रहन्थ्यो? केही रहँदैन थियो। त्यसैले धनलाई मात्रै हामीले माया गऱ्यौँ, उसले चाहिँ गर्दैन। एउटा बाहना निकाल्छ, स्वाट्टै दिइहाल्नु पर्छ। नचाहँदै पनि धन दिनु पऱ्यो। गोलु हेर्नु, छोड्यो कि छोड्यो नि त त्यो धनले। हामीले मात्रै मित्र माने सत्य कुरो हो नि। कस्तो लाग्छ है यहाँहरूले पनि अनुभव गर्ने होला। यसलाई एकदम हृदयङ्गम गर्ने कुरा हो। अब नि भक्तवृन्दहरू, त्यसैले धनरूपी मित्रले हामीलाई छोडो, बाहनामा छोडो है। अनेक बाहना छन्, यो सबै थाहा छँदैछ संसारमा। अब त्यस कारण धनले पनि हामीलाई छोडेर भाग्दछ, गयो, अब रहेन। अब दोस्रो मित्र को भन्नु त? कुटुम्ब। कुटुम्बम भरणम पोषणम, कुटुम्ब हो दोस्रो मित्र। अब यी मित्र कस्ता हुन्छन् भने नि, अब पर्दाखेरि चाहिँ गर्छन् पनि, खेरि कुटुम्बहरूले नगर्ने त होइन, कुल कुटुम्बले गर्छन्। तर कस्तो भने साह्रै स्वार्थी पनि हुन्छन् है। कोही कोही त कृतज्ञ पनि पो हुन्छन्। किन भन्दा आफ्नो स्वार्थ पुरा हुँदासम्म साह्रै नजिक बस्छन् यिनीहरू। साह्रै नजिक बनेर नि प्रेम गरे जस्तो गर्छन्, सहयोग गरे जस्तो गर्छन्। ज्यानै पनि दिन्छु भन्छन्, तर यो के हो भनेर भन्दा आफ्नो स्वार्थ पुरा नहुँदासम्म हो। आफ्नो स्वार्थ पुरा भयो, आफ्नो धुनो सोझो भयो कि भन्छन् नि होइन समाजमा, त्यस पछाडि उसले चटक्कै छोड्यो। स्वार्थ छ, प्रेम छ, उसले प्रेम गर्यो। स्वार्थ सक्यो, प्रेम पनि सक्यो। अत कुटुम्बले पनि छोडेर जान्छन्। सबैले सधैँ साथ दिँदैन, कहाँ दिन्छन् त? दिँदैनन् भक्तवृन्दहरू। जीवन सकिँदा धन कुटुम्ब सम्बन्ध पनि सकियो, गयो। अत मैले भन्न खोजेको के हो भने, ल यो शरीर जब सकियो नि, शरीर सकेपछि घाटमा लान्छन् नि, घाटमा लगिसके पछाडि पनि त कुटुम्बहरू त फर्केर आउनु पर्यो, सँगै त जाँदैन। रुन्छन्, प्रेम हुन्छ, रुन्छन्। तर अब अर्को एउटा मित्र छ है, त्यो के भने मैले त्यही सुनु, धर्म। यो मित्र कस्तो हो भने, जसले हामीलाई यो धर्मले कहिल्यै कुबाटोमा जान दिँदैन। धर्मले कसैलाई आजसम्म बन्धनमा बनाएकै छैन। यहाँ धर्म भन्ने बित्तिकै कसैलाई अल्झाउने कुरो होइन, कसैलाई बल्झाउने कुरो होइन धर्म भनेको नि। त्यसैले धर्मले हामीलाई के गर्छ यो कुरो बुझौँ। धर्मले हामीलाई कहिले कुबाटोमा जान दिँदैन। अनाचार गर्न दिएकै छैन धर्मले। दुराचारी गर भनेकै छैन। पापाचार गर, छुट्टै गर, बलात्कार गर, हत्याहिंसा गर, चोरी गर, डकैत गर भनेर धर्मले भनेकै छैन। लु हेर्नु त, धर्मले हामीलाई कुबाटोमा जान दिएन। यो हो कि होइन सच्चा? परलोकको समेत बाटो सुधार गरेर भगवानसँग भेटाइदिन्छ हो धर्मले चाहने हो भने। पर यो लोक त सुधारो परलोकको बाटो पनि मिलाइदिन्छ। तर त्यही मित्रलाई चाहिँ, त्यही धर्मरूपी मित्रलाई हामी तिरस्कार गरिरहेका हुन्छौँ। दियो बाल्नु अरे, यता बत्ती बाल्नु अरे, उता के गर्नु अरे, यता के गर्नु अरे भन्छौँ। अरे गर्न मन लाग्दा गर्ने हो, नभए त आस्था त बगाउने हो, हामीले श्रद्धा त गर्ने हो नि त भक्तवृन्दहरू। त्यही भएर नि यो धर्मरूपी मित्रलाई हामी तिरस्कार गरिदिन्छौँ। अनि त्यसैले यी तीन मित्रहरूमा कुटुम्ब रूपी मित्रले त केवल सुखमा मात्र साथ दिए, दुःखमा त छोडिदिए। हामीलाई दुःख हुँदा त छोडी गएन स्वार्थपूर्ण। अब धनरूपी मित्रले शरीर रहँदासम्म साथ दियो, शरीर सकिने बित्तिकै गयो। अब केही गएन। कति धेरै सुन लगायो, सुनको भाउ बढेको बढै छ। के भयो त भन्नु त? यस्तै एक ठाउँ मलामी जाँदा एउटा सानो फुलिरहेको रहेछ एकजना आमाको, निकाल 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 भनेर भन्यो।
किन निकाल्नु हौ त्यो एउटा फुली त छोड्दिनु नि भनेको होइन नि, बन्धन भइहाल्छ नि, हुँदैन भनेर त्यो फुली पनि निस्केन। अनि त्यही त्यो बाँस काट्ने दाउराले त्यो फुली पनि निकाल्दे, बाहिर फ्याँकिदे। यो संसारमा हरेक चिजहरू लाउँ, हरेक चिजहरू जोडौँ, सब बन्धनका कारण हुन्छन्। हो त, किन सर्टका टाँक खोलिदिन्छन्, किन कपडाका टाँक खोलिदिन्छन् त हामीलाई चित्तमा लाग्दा? सब बन्धन हो। किन यी गरगहनाहरू फुकाइदिन्छन् त? आफ्नो शरीरबाट बन्धन हो। सब बन्धनका कारणहरू भन्छन् नि त। अब यसलाई किन बन्धन गर्ने? यो त परमात्माको धाममा जाओस्, सबैले यही प्रार्थना गरिदिन्छन्। त्यसैले हामीले नि, मैले भन्न खोजेको के हो भने, धनरूपी मित्रले पनि छोडो, पैसा हुँदा हामीले यही आराम गरेका थियौँ, त्यो त छोड्यो। अब धर्मरूपी मित्रले पनि हामीलाई यो शरीर सकिँदा पनि सकिँदैन रहेछ, मसानमा सबैजना पुगेर आउँछन्, दागबत्ती दिएर आउँछन्, फर्केर आउँदा पनि हाम्रो साथमा जानेवाला त केवल धर्म मात्रै हो। धर्मस्तिष्ठति केवलम धर्मानुगो गच्छति जीव एकः। सबै फर्केर आउँदा पनि हाम्रो दुःखमा, हाम्रो सुखमा सँगै साँच्चै मित्र भनेको त धर्म हो। त्यसैले धर्मलाई कदापि नछोडौ। जनै लगाउनु धर्म होइन, टीका लगाउनु मात्रै धर्म नसम्झिनु होला। आजभोलि गलत यही भएको छ र धर्मप्रति मान्छेको बेवास्ता भइरहेको छ। हिन्दू भनेको त टीका लाउनै पर्छ होला, जनै लाउनै पर्छ होला, फलानु गर्नै पर्छ होला, तीजको व्रत लिनै पर्छ होला, सोमबारको व्रत बस्नै पर्छ होला। ना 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 ना, ओहो, जहाँ मनमा शान्ति हुन्छ, जहाँ परमात्मासँग साक्षात्कार हुन्छ, संसारमा वैराग्य र भगवानमा अनुराग बढाउँछ, बोले यो हो धर्मको स्वरूप। संसारमा वैराग्य पनि दिलाओस् न, अनि भगवानमा अनुराग दिलाओस्। धर्म भनेको त्यो हो, श्रेष्ठ त्यहाँ छ। धर्मका धेरै परिभाषाहरू छन् भक्तवृन्दहरू। यस कारणले हेर्नुहोस्, चाहिन्छ, पैसा पनि चाहियो, त्यही पैसा छ, सुख सुविधा छ, देश विदेशमा पनि हामी आज एकमुष्ट भएर जोडिएका छौँ, एउटा परिवार छौँ, इन्टरनेट राखेका छौँ। सबैलाई त यो सुविधा छैन, पैसा भएर पनि। त्यसो भएको हुनाले हेर्नुहोस्, सबै कुराहरू यो समयले हामीलाई दिएको, धनले नै दिएको। यो कथा छ, छन् पनि, कुटुम्बहरू पनि छन्, सबैका राम्रा पनि होला, तर कसैका मुख मोड्ने पनि होला। तर धर्मले हामीलाई कहिले मुख मोड्दैन, कहिले छोडेर जाँदैन। त्यसैले धर्म गर्न पाउँदा, ईश्वरको शरण गर्न पाउँदा हामीले जीवनलाई धन्य बनाउनु पर्छ। किनभने ध्रुवको चरित्रबाट हामीले यो धनलाई मात्रै प्राथमिकता दिने होइन, रुचिलाई मात्रै प्राथमिकता दिने होइन, अटल अविनाशी परम तत्त्वलाई। अब थाहा छ, अन्तिममा ध्रुवजीको कथाको अन्तिम प्रसङ्गमा ध्रुवजीलाई भगवानको आज्ञा पाएर ध्रुव कुमारलाई, ती बालकलाई लिनको लागि जब 36,000 वर्ष राज्य गरे, भगवानले नै विमान पठाउनु भयो, पार्षदहरू आए। अनि उहाँले गङ्गाको तटलाई छोडेर जाने इच्छा गर्नु भएन, गङ्गाको किनारमा बसेर अन्तिममा भजन गर्नुभयो। क्या भजन गर्नुभयो, जान मन भएन। अनि गङ्गाजीलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। गङ्गाले स्वयं मातृ स्वरूपमा प्राकट्य भएर भन्नुभयो, बाबु, गङ्गाजीलाई छोड्नु पर्दा उहाँलाई दुःख भयो। किनभने नि भगवानका भक्तलाई नि मर्नुपर्छ भन्ने पीडा हुँदैन क्या, तर कथा सुन्न पाइँदैन, स्नान गर्न पाइँदैन उहाँ। त्यसो भएको हुनाले त्यहाँ यो सत्सङ्ग हुँदैन, त्यहाँ भजन हुँदैन, त्यहाँ शङ्ख घण्टको आवाज सुनिँदैन। पीर हुन्छ भक्तहरूलाई। यो शरीर छोड्नको के पीर लिनु, के पीर लिनै हुँदैन। त्यस पछाडि गएर स्वयं भगवती जगदम्बिका गङ्गा प्राकट्य भएर भन्नुभयो, ध्रुव, पीर लिनु पर्दैन, यो मेरो भौतिक स्वरूप हो, जो यहाँ गङ्गा बनेर बगेको छु। हरिद्वारदेखि मास्तिर ऋषिकेशको आसपासमा जहाँ गङ्गा बगेको छु, म त्यो भौतिक स्वरूप हो। वैकुण्ठमा म आदि भौतिक स्वरूपमा बग्दछु। ध्रुवजीले गङ्गाजीलाई प्रणाम गर्नुभयो, सबैलाई वन्दना गर्नुभयो र विनयका प्रतिमूर्ति ध्रुवजीको नजिक आएर मृत्युदेवले शिर निहुर्याए। तब ध्रुवले उनको टाउकोमा एउटा गोडा राखेर दोस्रो गोडा विमानमा राखे र विमानमा बसेर भगवानको धाममा गए। बोलो ध्रुवजी महाराजको जय हो। ध्रुव वैकुण्ठको गमनले गर्दा सबैले आनन्द भयो। अनि नारदजीले एउटा कुरो विचार गर्नुभयो, केही अप्रसन्न जस्तो हुनुहुन्छ नारदजी। उहाँले विचार गर्नुहुन्छ कि मृत्युदेवको शिरमा गोडा राखेर मेरो शिष्य, मैले जसलाई दीक्षा दिएँ, मैले जसलाई मन्त्र दिएँ, त्यो वैकुण्ठ पुग्यो, गयो, ध्रुवलोक गयो, वैकुण्ठै छ भयो। नारदजी भन्नुहुन्छ मृत्युदेवको शिरमा गोडा राखेर, कति ठुलो कुरो हेर्नु त, ऊ वैकुण्ठ गयो। तर मेरो शिष्य त म भन्दा पनि पो अघि गयो। त्यसैले गुरु गुण चेला चिनी हो क्या। साँच्चै भन्यो भने गुरुबाट मान्छेले लिने हो भने त्यो साधना प्राप्त गर्दछ जो गुरुभन्दा माथि पुग्दछ।
शिष्य त्यस्तो पनि हुनुपर्छ वास्तवमा र त्यसमा गुरुलाई गौरव पनि लाग्नुपर्छ। नारदजीले भन्नुभयो मेरो शिष्य त म भन्दा पनि पो अगाडि गयो, उसले त मृत्युदेवको शिरमा पाउनी राखेर गयो, तर उनलाई त वैकुण्ठबाट लिन विमान पनि आएन, म त संसारमा रुमल्लिरहेको छु, हे भगवान कहिले आउला मलाई चाहिँ भनेर नारदजी घोडा बजाउँदै हिँड्नुभयो। वास्तवमा यो कथा किन सुनाएको मैले थाहा छ भक्तवृन्दहरू, यो कुरा सिद्ध हुन्छ कि यो कथाबाट धेरै कथा गर्नाले, धेरैलाई शिष्य बनाउनाले, धेरैलाई कान फुक्नाले, धेरैलाई गुरु के अरे शिष्य बनाउनाले परमात्माको प्राप्ति हुँदैन भन्न खोजेको। आज भोलिको समयमा सम्झिनु त हामीहरू, आज भोलि त त्यस नै म त गुरु पो त, मलाई त दुनियाँले गुरु मानेका छन्, मैले त यत्रो आश्रमहरू बनाएको छु, दुनियाँलाई कान फुकेको छु, गुरु पूर्णिमाको दिन भेडामभेड मलाई यस्तो धेरै, यो सब कुराहरूले नि आज मान्छेलाई मतिभर कस्ता कस्ता गुरुहरूलाई पनि यसैले रुमाल दिइरहेको छ क्या। यो विधाताको खेल हेर्नु न, परमात्मा प्राप्ति भएकै छैन सम्झिनुहोस्, यो कुरा सिद्ध हुन्छ यहाँबाट। त्यसैले ध्यान बिना, प्रभुको दर्शन बिना शान्ति पाइँदैन, अरूलाई कथा सुनाएर मात्रै हुँदैन। सच, त्यसैले अनुभूति आफूले पनि गर्नुपर्छ। त्यसैले भक्तवृन्दहरू जुन अनुभूति एक आपसमा मिल्दछ तब मात्रै त्यहाँ आनन्द आउँछ। त्यो अर्कालाई सुधार्नको लागि मात्रै ज्ञान दियो भने हुँदैन। त्यसैले हामीले पढेको विद्या केवल भोगको लागि मात्रै होइन, भगवानको लागि पनि हुनुपर्छ, आफू सुध्रिनको लागि पनि त्यो विद्या हुनुपर्छ हो। यस कारणले भक्तवृन्दहरू के हो भने अरूलाई कथा सुनाएर, धेरै शिष्यहरू भेला बनाएर, धेरैलाई कान फुक्यो भने मलाई भगवानले गति दिनुहुन्छ होला भनेर कम्फर्म छैन। गुरुहरूलाई पनि यहाँ कष्ट छ भन्नु खोजेको थियो, किन ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ, भक्ति गर्नुपर्छ, अनि मात्रै शान्ति पाउँछ। त्यहाँ गुरु शिष्यको परम्परा नै खत्तम हुन्छ, त्यहाँ त साधना सुरु हुन्छ, आराधना सुरु हुन्छ एकान्तमा बसेर। त्यसैले प्रभुको चिन्तन गर्नु बहुत आवश्यक छ। मानिसले भिडमा बसेर चेलाम चेलिम बनाएर होइन ज्यादा हेर्नु। त्यसो भएको हुनाले प्रभुका मन परेका भक्तले, यसको रहस्य अझै हामीले बुझ्दा भगवानका मन परेका भक्तहरू मृत्यु अथवा कालको पनि शिरमा गोडा राखेर वैकुण्ठमा जान्छन्, भगवत गोलोकमा जान्छन्, आफ्नो इष्टदेवको धाममा जान्छन्। को भन्दा भगवानका भक्तहरू, भगवान प्रभुका मन परेका भक्तहरू। मृत्युसँग डर लाग्दैन, स्पष्ट लेखिएको छ। ध्रुव पनि यही गरे, मृत्युर मूर्धनिम पदम दत्वा आरुरोहात भूतम गृहम। एउटा कुरो है भक्तवृन्दहरू, कथा सुने पछाडि भगवानका भक्तहरूलाई, भक्तको हृदयमा मृत्युदेखि डर हराउनु पर्दछ। हामीलाई डर छ यो संसारमा के होला, हाम्रो परिवारको के होला भनेर। ठिक छ, एक प्रकारले हाम्रो त्यो जिम्मेवारी हो, त्यो डर जिम्मेवारी हो। मलाई केही भयो भने मेरो पछाडि के होला, यो स्वयं जिम्मेवारीले तपाईँलाई डर लागेको। तर बाटो यस्तो खाने स्वर्ग जाने हो भने, रोएला भाकामा पश्चिमतिर चल्छ है, के भन्छ, ए बाटो यस्तै खाने स्वर्ग जाने हो भने, बाटो यस्तै खाने स्वर्ग जाने हो भने, हे भगवान बाटो यस्तै खाने स्वर्ग जाने हो भने। भगवान को कथा सुने हे दर्शन भक्ति पाइने, भगवान को कथा सुने हे दर्शन भक्ति पाइने, कथा सत्संग भक्ति लेने ए प्रभु धाममा जाने, बाटो यस्तो खाने स्वर्ग जाने हो भने, बाटो यस्तै खाने। बडा राम्रो राम्रो भाका छ पश्चिमको पनि। अब भक्तवृन्दहरू बडा आनन्द हेर्नु न। त्यसैले भगवानका हामी भक्त हौँ भने मृत्युदेखि डराउनै हुँदैन, निर्भय हुनु पाउनु पर्दछ भगवानका भक्तहरू। ईश्वरको जो डराउँछ नि मर्न, त ईश्वरको हुँदैन। जो ईश्वरको शरणमा गएको छ त्यो निश्चित हुन्छ, निर्भय हुन्छ। त्यसैले जिम्मेवारीको लागि हामीलाई पीर जरुर होला। फलानु गयो भने म रहिन भने यो जिम्मेवारी हो है, यो मर्नसँग डर होइन। त्यसैले एउटा कुरोमा सुतीक्ष्ण ऋषि मानसमा के भन्नुहुन्छ भने, मेरो अभिमान प्रतिदिन वृद्धि हुँदै जाओस्, अहंकार अभिमान। तर कुन चाहिँ अभिमान, यति एउटा अभिमान चाहिँ बढोस् पनि के म भगवानको हुँ र मेरा भगवान हुन् भन्ने अभिमान चाहिँ भक्ति मार्गमा गर्न पाइन्छ। अरु यो धनको अभिमान, रूपको अभिमान, ज्ञानको अभिमान तुच्छ हो। अस अभिमान जाई जन मोरे, मे सेवक रघुपति पति मोरे। यो भाव रह्यो र ध्रुवजीले अभयप्रद प्राप्त गर्नुभयो। ध्रुवजीको
यो दृष्टान्तले कथाले अटल निश्चयबाट कठिनतम कार्य पनि सिद्ध हुन्छ। तर त्यो निश्चय कस्तो हुनुपर्छ भनेर भन्दा केवल यो दृढता, त्यो लक्ष्य, त्यो तपस्या, त्यो साधना सबैको उपयोगिताको लागि, सबैको सुखको लागि भयो भने त्यसले संसारलाई सुख दिन्छ भन्ने प्रेरणा ध्रुवजी। अब ध्रुवजीको कथालाई यही विश्राम लिँदै अब हामी पुरञ्जन उपाख्यान भोलि श्रवण गर्नेछौँ। बडा आनन्दको कथा, अरू चरित्रहरू आइ नै रहेका छन्। यसरी दिनानुदिन कथा श्रवण गर्दै गइरहेका छौँ। आजको कथा सत्सङ्ग भक्ति गानमा यहाँहरू सबैले साथ दिनुभयो। यहाँहरू सबैमा धेरै धेरै धन्यवाद भन्दै आजको दिन तपाईँ हाम्रो लागि सुन्दर बनोस्। फेरि भोलि बिहान भेटौँला। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।